तपाईले यस भिडियोमा कसरी तपाईले इन्स्टाग्रामको, कसरी फेसबुकको र कसरी तपाईले युट्युबमा रिल्सहरू र सर्ट भिडियोहरू एकैछिनमा बनाउन सक्नुहुन्छ र अपलोड गर्न सक्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौं। सर्वप्रथम तपाईले यसमा फेसबुकमा र इन्स्टाग्राममा तपाईले रिल बनाउनका लागि एकैछिनमा नै 10 मिनेटमा नै तपाईको रिल्सहरू धेरै नै तयार हुन्छ। त्यसको लागि तपाईले एउटा च्याट जीपीटी र क्यानभाको युज गर्नुपर्ने हुन्छ र सर्वप्रथम हामी जान्छौं च्याट जीपीटीमा। सर्वप्रथम तपाई जानुहोस्, आफ्नो एउटा ब्राउजर खोल्नुहोस्, तपाईले चाहेको एउटा ब्राउजर खोल्नुहोस्। त्यसपछि यसमा च्याट जीपीटी खोल्नुहोस्। त्यसपछि तपाईले च्याट जीपीटी खोल्नुहोस् र हेर्नुहोस् लगइनमा क्लिक गर्नुहोस्। च्याट जीपीटी को तपाईको लगइन आईडी होला र च्याट जीपीटी खोलिसकेपछि च्याट जीपीटी खोल्नुहोस्। अझै खुलिरहेको छैन। अब तपाईले त्यसपछि एउटा कोड लेख्नुहोस्, राइट 10 मोटिभेशनल क्युट। तपाईले यदि मोटिभेशनलको पेजहरु बनाउनु भएको छ र मोटिभेशनलको युट्युब च्यानल बनाउनु भएको छ भने तपाईले यसलाई राइट 10 मोटिभेशनल कोट्स भनेर हाल्नुभयो भने तपाईलाई यो च्याट जीपीटीले राम्रोसँग दिन्छ र यसलाई तपाईले कपी गर्नुहोस्। यसलाई कपी गरिसकेपछि तपाईले वर्ड फाइलमा ल्याएर पेस्ट गर्नुहोस्। अनि अगाडिको यो नम्बर चाहिँ तपाईले फाल्नुपर्ने हुन्छ। यो नम्बर चाहिँ तपाईले फाल्दिनुस् अगाडिको र पछाडिको तपाईले अथरको नेम जसले भनेको छ त्यो क्युटको नेमको पनि फाल्न सक्नुहुन्छ, किनभने यो राख्दाखेरि लामो पनि हुन्छ। तर तपाईले चाहनुहुन्छ भने त्यसलाई सजिलो रूपमा राख्न पनि सक्नुहुन्छ। तपाईले यो एकैछिनमा नै यतिका धेरै कोट्सहरु तपाईले 50 वटा 100 वटा पनि हाल्न सक्नुहुन्छ एकै पटकमा। तर मैले फेसबुकको रिल्सको लागि यसमा तपाईले canva.com भन्ने खोल्नुहोस्। canva.com canva.com तपाईको लोडिङ हुन्छ। मेरोमा लोडिङ भइरहेको छ। त्यसपछि तपाईले के बनाउन चाहनुहुन्छ, जस्तो मैले इन्स्टाग्रामको एउटा रिल्स बनाउन गइरहेको छु। यसमा तपाईले फेसबुकको रिल्स पनि बनाउन सक्नुहुने हो। त्यस्तै गरी फेसबुकको कभर पेज पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी इन्स्टाग्रामको रिल्स र फेसबुकको पनि बनाउन सक्नुहुन्छ। मैले रिल्समा क्लिक गर्छु। त्यसपछि तपाईले रिल्स चाहिँ ओपन भएको छ। अब तपाईले के गर्नुपर्छ भने सुरुमा टेक्स्टमा गएर यो खाली पेज एउटा अटोमेटिक रूपमा त्यही डिजाइनमा नै आउँछ, तपाईकोमा पनि आउँछ। तपाईले टेक्स्टमा क्लिक गरेर हेडिङमा क्लिक गर्नुपर्ने हुन्छ। हेडिङमा क्लिक गरिसकेपछि अब तपाईले एउटा क्युट्सलाई तपाईले यसमा अघिको डेस्कटपमा रहेको जुन वर्डमा फाइल छ यसलाई तपाईले कपी गरेर एउटा फर्स्टलाई तपाईले कपी गर्नुहोस्। यसलाई कपी गरेर पहिला डिजाइन गर्नुहोस्। यसलाई कपी गरिसकेपछि मैले यसमा पेस्ट गरेको छु र यसरी तपाईको सरल रूपमा मैले कपी गरेको फाइलहरु यसमा आयो। अब यसमा तपाईले के गर्नुपर्छ भने एकै पटक एकमुष्ट 10 वटा बनाउनु पर्यो, 20 वटा बनाउनु पर्यो, 30 वटा बनाउनु पर्यो भने अब यहाँ अप्सन छ। यहाँ लास्टमा तपाईले एप्स भन्नेमा जानुस्। एप्स भन्नेमा गइसकेपछि तपाईको यहाँनिर बल्क क्रिएसन भन्ने हुन्छ। त्यो बल्क क्रिएसनमा तपाईले क्लिक गर्नुस्। बल्क क्रिएसनमा क्लिक गरेपछि इन्टर डाटा म्यानुअली भन्ने छ। इन्टर डाटा म्यानुअलीमा क्लिक गर्नुस् तपाईले। त्यसपछि यो टेबललाई क्लियर गरिदिनुस्। यो टेबल क्लियर गरिसकेपछि अब तपाईले वर्ड फाइलमा लगेको यो तपाईले जुन वर्ड फाइलमा लेख्नु भएको थियो त्यो वर्ड फाइललाई अब यहाँनिर लगेर पेस्ट गरिदिनुस्। यहाँ तपाईले पेस्ट गरिदिनुस् र यसरी 1 2 3 4 5 6 7 8 9 10 वटा भएको छ। अब यसलाई तपाईले माथि लगेर मोटिभेशनल क्युट्स QUOTES भनेर राख्नुस्। अब यति राखिसकेपछि तलतिर तपाईले यसलाई डन गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर डन भन्ने अप्सन छ, त्यसलाई तपाईले डन गरिदिनुस् र डन भइसकेपछि अब तपाईले के गर्नुपर्छ, यसको अप्सनमा गएर यो तीनवटा थप्लो जहाँ डट लेखेको छ तीनवटा डट लेखेको ठाउँमा गएर तपाईले कनेक्ट डाटा भन्ने अप्सन देख्नुहुन्छ। यहाँनिर कनेक्ट डाटा लेखेको छ, यसमा तपाईले क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तल क्युट्स भन्ने लेखेको छ, यो क्युट्स भन्ने लेखेको छ, यो क्युट्समा तपाईले क्लिक गर्नुस्। ल यसरी तपाईले डिजाइन गर्नुपर्ने हुन्छ र डिजाइन गर्नुभन्दा अगाडि तपाईले यसलाई तपाईले डिजाइन गर्नुस्। यसलाई तपाईले त्यसपछि एनिमेसनमा गएर जस्तो कसरी बनाउन सक्नुहुन्छ तपाईको इच्छा। यसलाई तपाईले सजिलो रूपमा आउने बनाउनुस्। बेसिक छ। यहाँनिर तपाईले टेक्स्टको एनिमेसन गरेर तपाईले सरल रूपमा गराउन सक्नुहुन्छ। यसरी तपाईलाई जुन मन लाग्छ, जस्तो राइटिङमा लेख्नु पर्यो भने यसरी लेख्न सक्नुहुन्छ। यसरी राइटिङमा गराउनुस्। अनि त्यसपछि एनिमेसनमा यस्तो तपाईले स्लो लाग्छ कि ढिलो लाग्छ अथवा तपाई कसरी गराउन सक्नुहुन्छ त्यसलाई तपाईले हेर्न सक्नुहुन्छ। यसलाई स्पिड
यसरी स्पिड पनि गराउन सक्नुहुन्छ। अनि त्यस पछाडि टेक्स्टको अक्षरको यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जस्तो बोल्ड गराउन सक्नुहुन्छ। यो त यसलाई तपाईँले बोल्ड गराउन सक्नुहुन्छ। त्यस्तै गरी अनेक प्रकारका टेक्स्टहरूको यहाँ अप्सन छ। त्यस पछाडि तपाईँले जस्तो यसलाई अलिकति बोल्ड गर्यो, अलिकति हाइलाइट गर्न सकिन्छ। तपाईँको यहाँ अप्सन छ, तपाईँले आफूलाई फाइक पर्ने चाहिँ मिलाउन सक्नुहुन्छ। अब तपाईँले अब यो डिजाइन गरिसकेपछि अब तपाईँले यसमा गएर अप्सनमा गएर 3वटा डटमा गएर तपाईँ कनेक्ट डाटामा गएर क्लिक गर्नुभयो भने तपाईँले अघि लेखेको क्युट्सहरू सबै सरर आउँछ। ल कनेक्ट डाटा हुन्छ यसरी कनेक्ट डाटा अझै भएको छैन मेरोमा कनेक्ट डाटा, र मैले फेरि गर्छु कनेक्ट डाटा क्युट्स। ल अब चाहिँ कनेक्टेड भयो। अब मैले यसमा कन्टिन्यूमा क्लिक गर्छु। तपाईँले जुन हेरिरहनु भएको छ तपाईँकोमा देखिरहेको छ, मैले कन्टिन्यूमा क्लिक गरेँ। ल हेर्नुहोस् 10वटा सरर बनेको छ यहाँनिर। क्रिएट 10 डिजाइन्स भनेको छ, 10 डिजाइन्स मैले जेनेरेट गरेँ मैले एकैपटक, र बल्कमा तपाईँको मलाई 10वटा पेज चाहिँ जेनेरेट भएको छ। सरल रूपमा हेर्नुहोस् त, 10वटा पेज मैले जेनेरेट गरेँ। जस्तै यसलाई मैले प्ले गर्छु। ल हेर्नुहोस्, बिलिभ यु क्यान भन्ने छ। त्यस्तै गरी योर टाइम इज लिमिटेड, डोन्ट वेस्ट इट लिभिङ समन एल्स लाइफ भनेको छ। त्यसरी सक्सेस इज नट अ फाइनल, फेलियर इज नट अ फेटल, इट इज द करेज भनेको छ। यसरी तपाईँले सरल रूपमा गराउन सक्नुभयो। अब यसलाई रिलमा कसरी चेन्ज गर्ने र यसको ब्याकग्राउन्डमा कस्तो फोटो हाल्ने भन्ने कुराहरू हो। अब तपाईँले प्रत्येकमा फरक हाल्नुपर्छ। जस्तो मैले डिजाइन्समा गएर एलिमेन्ट्समा जानुभयो भने क्युट्स भनेर हाल्छु। तपाईँले फोटो पनि लगाउन सक्नुभयो, अनि ब्ल्याक पनि लगाउन सक्नुभयो, व्हाइट नै ब्ल्याक, तपाईँले जस्तो मन लाग्छ त्यो सर्च गरेर तपाईँले आफ्नो चाहिँ वालपेपरमा लगाउन सक्नुहुन्छ। जस्तै यो ब्ल्याक मैले लगाइदिएँ, ब्ल्याक लगाएको अलिकति सुहाएन। त्यस्तै गरी तपाईँको ल व्हाइट ब्याकग्राउन्ड भन्ने मैले सर्च गर्छु, व्हाइट अलिकति सुहाउँछ होइन, व्हाइटमा ब्ल्याक चाहिँ सुहाउँछ। ल यसरी मैले यसलाई, अब तपाईँले यसलाई ड्र्याग गरेर अब यसमा भिडियो पनि हाल्न सक्नुहुन्छ। तपाईँले यसमा व्हाइट ब्याकग्राउन्डको भिडियो छ, यसलाई तपाईँले अब कुन मनपर्छ यिनी मध्येमा तपाईँले यसलाई लगेर सर यसमा राखिदिनुहोस्। यसमा फर्स्टमा यसरी राखिदिनुहोस्, तपाईँको चेन्ज भयो। अब त्यसै गरी सेकेन्ड छ, सेकेन्डमा तपाईँले राखिदिनुहोस्, सेकेन्डमा ड्र्याग गरेर। त्यस्तै गरी तपाईँको छ थर्डमा छ, त्यसै गरी तपाईँले थर्डमा लगेर राखिदिनुहोस्। त्यसै गरी फोर्थमा लगेर राखिदिनुहोस्। फरक राख्नुहोस्, एउटै चाहिँ नराख्नुहोस्, फरक लगेर राखिदिनुहोस्। त्यस पछाडि तपाईँको यसमा फिफ्थमा छ, तपाईँले यसमा अर्को ल्याएर राखिदिनुहोस्। त्यसै गरी तपाईँको अरू नेत्रमा छ, त्यसरी अर्कोमा यो लिएर राखिदिनुहोस्। त्यस्तै गर्दै गर्दै तपाईँले सबैमा फरक किसिमको ल्याएर राखिदिनुहोस् है। यो पनि ल्याएर राखिदिनुहोस्, तपाईँलाई जुन मनपर्छ त्यो ल्याएर सर राखिदिनु भयो भने सरल हुन्छ। ल यसलाई पनि मैले राखिदिएँ, यसलाई पनि राखिदिएँ। अब हेर्नुहोस् त, तपाईँको मोटिभेसनल क्युट्सको रिल्सहरू तयार भइरहेको छ। ल हेर्नुहोस् कति मजाको मोटिभेसनल क्युट्स तयार भयो। ल हेर्नुहोस्, यो तपाईँको रिल्स तयार भयो। इन्स्टाग्राममा पनि तपाईँले राख्न सक्नुहुन्छ, फेसबुकमा पनि राख्न सक्नुहुन्छ, अन्यत्र पनि राख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, त्यस्तै गर्दै तपाईँको 10वटा एकैछिनमा रिलिज भयो। अब तपाईँले यसमा म्युजिकमा ब्याकग्राउन्डमा म्युजिक पनि राख्न सक्नुहुन्छ। जस्तो मोटिभेसनल ब्याकग्राउन्ड म्युजिक भने मैले म्युजिक सर्च गर्छु। यहाँ तपाईँले यसमा क्लिक गरेर अडियो भन्नेमा क्लिक गर्नुहोस्, अडियो भन्ने आयो र अडियोमा तपाईँको यहाँनिर चेक गर्न सक्नुहुन्छ यसरी। अनि तपाईँलाई मन पर्यो भने सर यसलाई तलतिर ल्याएर राखिदिनुहोस्, सबैको तल सर तल ल्याएर राखिदिनुहोस्। तल ल्याएर राखिदियो भने तपाईँको अडियो चाहिँ चेन्ज हुन्छ, ठ्याक्क भएको छ। अब तपाईँले एकपल्ट फेरि चेक गर्नुहोस्, अब अडियो सहित आयो कि आएन भन्ने कुराहरू। ल यसरी तपाईँको रिल्सहरू तयार भएको छ। तपाईँले यसलाई अब एक्सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई एक्सपोर्ट गरिसकेपछि तपाईँको रिल्सहरू चाहिँ तयार हुन्छ। अब तपाईँले एक्सपोर्टलाई यसमा क्लिक गरेर सेयर भन्ने लेखेको छ, सेयर भन्ने ठाउँमा क्लिक गरेपछि डाउनलोड भन्नेमा क्लिक गर्नुहोस्। डाउनलोड भन्नेमा क्लिक गरिसकेपछि यसलाई अलिकति बढाउन पनि सक्नुहुन्छ तपाईँले। डाउनलोड पेजेस एज सेपरेटेड फाइल्स भनेको छ, तपाईँले त्यसलाई चाहिँ सेपरेटेड फाइल्स गराउनु पर्ने हुन्छ। तपाईँले यसलाई क्लिक गरेर तपाईँले डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको एकछिन टाइम लाग्छ, मेरो लामो भिडियो भएको कारणले गर्दा
तपाईँले योभन्दा बेटर पनि बनाउन सक्नुहुन्छ। तपाईँले यदि टाइम दिनुभयो भने तपाईँले योभन्दा पनि बेटर बनाउन सक्नुहुन्छ है त।